नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहं श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण परतत्व हुनुहुन्छ भनेर सम्यकतया प्रतिपादन गर्ने उत्तम शास्त्र श्री विष्णु पुराण हामी क्रमबद्ध चिन्तन गर्दै आइरहेका छौँ। पुराण रत्नको सम्मान श्री विष्णु पुराणलाई मिलेको छ। ब्रह्मसूत्रका भाष्यकार आचार्यहरूले पनि अत्युच्च आदरका साथ यस पुराणका पंक्तिहरूलाई उद्धृत गर्नुभएको छ। त्यसबाट पनि जानिन्छ विष्णु पुराणको महत्त्व कति छ जगतमा। व्यासजीले रचना गर्नुभएका कैयन पुराणहरू, व्यासजीका पनि पिताजी हुनुभएका श्री पराशर महर्षि जसले उपदेश गर्नुभएको यो ग्रन्थ, व्यासजीले बनाउने ग्रन्थहरूका लागि सबैको आधार भनेको श्री विष्णु पुराण हो भनेर भन्न सकिन्छ। तत्त्व प्रतिपादनमा अमोघ सिद्ध भएको छ। ओहो ऋषि पराशर जसको प्रशंसा वेदले गर्नुभएको छ, उहाँका सम्बन्धले व्यासको पनि प्रशंसा भएको छ। त्यस्ता ऋषिले गान गर्नुभएको श्री विष्णु पुराण र श्रोता पनि तपस्वीहरूमा श्रेष्ठ हुनुभएका मैत्रेय ऋषि हुनुहुन्छ। उहाँको जिज्ञासा पनि त्यस्तै प्रकारको छ र समाधान पनि उति नै गम्भीर छ। हामी सुन्दै थियौँ अघिल्ला प्रसङ्गमा भक्तराज प्रह्लाद जसलाई अनेक प्रकारको कष्ट दिइरहेको छ हिरण्यकशिपुले,
पर्वत टाकुराबाट फ्याँकिदिए दैत्यहरूले पृथ्वी माता प्रकट हुनुभयो, आफ्ना गोदमा लिनुभयो। भगवानका ध्यानमा मग्न हुनुहुन्थ्यो प्रहलादजी। केही गर्दा पनि प्रहलाद मरेनन्। अब कृत्या पैदा गर्नका लागि आज्ञा दिन्छ। कृत्याले पनि प्रहलादलाई केही गर्न सकिन। उल्टो ती पुरोहितहरूलाई जलाउन थाली। अनेक प्रतिज्ञा गरेर भगवानसँग प्रार्थना गरेर ती ब्राह्मणहरूको प्राण रक्षा गर्नुभयो। प्रहलादजीले प्रसन्न भए, आशीर्वाद प्रदान गर्दछन्। गएर हिरण्यकशिपुलाई सबै सुनाएका छन्। त्यस पछाडि समय बित्दै गएको छ। वायुलाई आज्ञा दिन्छ उसले। वायुले सुकाउन प्रयास गर्छन्, तर भगवानले प्रहलादजीका हृदयमा बसेर सम्पूर्ण वायुलाई पान गर्नुभयो। अब पनि प्रहलादजी मर्नुभएको छैन। यता हिरण्यकशिपु अत्यन्तै चिन्तित भएर शिर निहुराएर बसेको छ। षण्ड र अमर्कले भन्दछन्, महाराज चिन्ता नगर्नुहोस्, बालकै छन् प्रहलाद, बुद्धि आएको छैन। हामी गुरुकुलमा लिएर जान्छौँ, हाम्रा पिताजीले सम्झाइ बुझाइ गर्नुहुनेछ, बुद्धि आउनेछ। प्रहलादजीलाई लिएर जान्छन् उनीहरूले। जानुभयो उहाँ। अब त शुक्राचार्यले दैत्यहरूलाई चाहिने प्रकृतिको राजनीतिको शिक्षा दिनुभएको छ। अत्यन्तै विनीत भएर सम्पूर्ण विद्या ग्रहण गर्नुभयो गुरुबाट। आएर सुनाउँछन् उनीहरूले, प्रहलादजी ज्ञानी हुनुभएको छ महाराज, धेरै कुरा सिक्नु भएको छ हाम्रा पिताजीबाट। एक दिन प्रहलादजी आउनुभयो। हिरण्यकशिपु प्रसन्न भएर सोद्धछ, बाबु धेरै भयो गुरुकुल बसेको तिमी, राजाले के गर्नुपर्छ? तमाम प्रश्नहरू गरेको छ उसले। शत्रुसँग के गर्नुपर्छ, मित्रसँग कसरी रहने, त्यसै गरी मन्त्रीहरूसँगको व्यवहार कस्तो हुन्छ, सचिवहरूसँग कसरी रहने, ग्रामवासी नगरवासीहरूसँग कसरी रहने, त्यस्तै प्रकारले जो शत्रुहरू छन् हृदयका काँडा जस्ता भएका तिनीहरूलाई कसरी उखालेर फ्याँक्न सकिन्छ, यी र यीसँग सम्बद्ध राजनीति विषय जति छन् तिमीले पढेका कुराहरू मलाई सुन्ने इच्छा छ, बताऊ। यहाँसम्म प्रश्न गरेको थियो उसले। आज पराशर महर्षि बताउँदै हुनुहुन्छ। पिताले सोधिसकेपछि पितालाई प्रणाम गर्नुभयो प्रहलादजीले र हात जोडेर भन्नुभयो, पिता ममोपदिष्टं सकलं गुरुणा नात्र संशयः गृहीतन्तु मया किन्तु न सदे तन्मतं मम। हजुरले जे सोध्नु भएको छ यी सारा विषयहरू गुरुले मलाई उपदेश गर्नुभएको छ, म सबै जान्दछु पनि। तर मलाई लाग्दछ गुरुले जे सिकाउनु पर्ने हो त्यो चाहिँ मलाई सिकाउनु भएन। गुरुले आत्मकल्याणको मार्ग प्रशस्त गरिदिनु पर्ने, तर त्यो गरिदिनु भएन। जे सिकाउनु भयो त्यसले संसारमा झन्झन जीव बाँधिने विषय सिकाउनु भयो। यसुसले, पिता मैले जाने तापनि म हजुरलाई ती कुराहरू बताउँदिनँ। कारण के हो, मेरा लागि गुरुले दिएको विद्या काम लाग्ने छैन। सामचोपप्रदानं च भेददण्डौ तथा परौ। साम, दाम, दण्ड, भेद, चार प्रकारका नीतिहरू चाहिन्छन् राजाका लागि। यो सिकाउनु भयो उहाँले। यी सबै शत्रुहरूलाई आफ्ना वशमा गर्नका निमित्त प्रयोग गरिने हो। मेरा को शत्रु छन् र? अनि कसलाई मैले मित्र बनाउनु परेको छ र पिता? यो विद्याको मलाई के काम छ र? पिता हजुर नरिसाउनु, म भन्दै जान्छु। मैले कसैलाई शत्रु देखेको छैन। जगत नै मेरै मित्र मात्रै। जो परमात्मा हुनुहुन्छ उहाँ नै जगतमा व्याप्त भएर रहनुभएको छ। सर्वभूतात्मके तात जगन्नाथे जगन्मये परमात्मनि गोविन्दे मित्रा मित्र कथा कुतः। सारा जगतका आकारले परिणत भइबसेका भगवान, सबैका अन्तर्यामी भएर रक्षा गर्ने जगन्नाथ जगतमय, त्यस्ता परमात्मा गोविन्द रहँदा रहँदै कोही शत्रु कोही मित्र भन्ने यो भेद कहाँबाट आएर? मैले त केवल भगवान मात्र देखेको छ जगतमा। त्यसकारणले उहाँले दिएको उपदेश मेरा लागि होइन। उसले सोध्यो, तेरो गोविन्द कहाँ छ? प्रहलादजीले भन्नुभयो, त्वयि अस्ति भगवान् विष्णुर्मयि चान्यत्र चास्ति सः यतस्ततोऽयं मित्रं मे शत्रुश्चेति पृथक् कुतः। हजुरमा पनि भगवान हुनुहुन्छ, ममा पनि हुनुहुन्छ।
अन्यत्र सर्वत्र पनि भगवान हुनुहुन्छ। जहाँ जहाँ हजुरले देखाउनुहुन्छ त्यहाँ त्यहाँ मेरा भगवान हुनुहुन्छ। यस कारणले मेरा लागि कोही नि शत्रु छँदै छैन पिताजी। जसलाई कुनै प्रकारको ज्ञान छैन त्यस्ता बालकले माथि आकाशमा भएका सूर्यलाई देखेर ऊ आगो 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 भन्ने हो। उसलाई थाहा छैन त्यो यहाँ भएकै अग्नि ती हुन् कि अथवा ती सूर्य हुन्, अलग हुन्, त्यो उसले जान्दैन। त्यस्तै प्रकारले व्यक्ति बुद्धि नभएर मात्रै यी देवता, यी मनुष्य, यी तिर्यक, स्थावर, यो शत्रु, यो मित्र भन्ने यस प्रकारको अनेक भेद बुद्धिले ग्रस्त भएको हुन्छ। सम्पूर्ण जगत भगवान्मय छ, भगवान नै सर्वत्र विराजित हुनुहुन्छ भन्ने बित्तिकै त्यो भेद कहाँ आउँछ र पिता? त्यही कर्म कर्म हो जुन कर्मले बन्धन हुँदैन। त्यही विद्या नै विद्या हो जुन विद्या मुक्तिका निमित्त हुन्छ। तत्कर्म यन्न बन्धाय सा विद्या या विमुक्तये। मोक्ष जुन विद्याले गराइदिने हो त्यस्तो ब्रह्म विद्या नै विद्या हो। अनि बन्धन तोडिदिने कर्म नै कर्म, जसले बन्धनमा अझै बाँचिदिन्छ त्यस्ता कर्मलाई कर्म भनिन्न। ती त के हुन्? केवल परिश्रमका निमित्त मात्रै हुन्। जति कर्म गर्दै गऱ्यो उति परिश्रम हुन्छ उसलाई। मोक्षकादेखि अतिरिक्त सारा कर्महरू, जस्तो कि व्यक्तिले आफ्नो कपाल नदुखिरहेको छ तर दाम्लो बाँधेर त्यसलाई तान्न थाल्यो भने त्यो नदुखेको पनि दुख्छ। यस्तै प्रकारले संसारका लागि गरिने कर्महरू, स्वर्गसम्मका सुखका निमित्त गरिने कर्महरू, ती कर्म हुँदै नै होइनन्। कर्म त त्यस्तो हो कि कर्मबन्धनको पास उसले काटिदियोस्। भगवत समाराधनात्मक कर्म जुन एक एक आफूले गरिएका सेवाहरू भगवानका सेवाका निमित्त भनौँ, त्यस्ता कर्मलाई मात्रै कर्म भन्नुपर्छ पिता। अरू त परिश्रम मात्रै हुन्। अनि भगवत प्राप्ति गराइदिने विद्यादेखि अतिरिक्त विद्या सबै कला कौशल मात्रै हुन्, ती कोही विद्या होइनन्। विद्यान्य शिल्प नैपुणम्। अति सुन्दर उपदेश त्यही भन्नुभयो। तपाईँलाई म प्रणाम गरेर सार बताउँछु, सुन्नुहोस्, धैर्य गर्नुहोस् पिता। जसले संसारको चिन्ता गरेको छ, राज्यको चिन्ता गरेको छ, कोषको चिन्ता गरेको छ, यो कोही आश्चर्यको कुरा होइन। संसारमा आएपछि हर कसैले यी चिज चाहेकै हुन्छ, त्यो पाउन खोज्छ। तर सबैले सबै पाएको छ र पिता। जसका भाग्यमा प्रारब्धले यति पाउने भन्ने तयार गरिदिएको छ, त्यही नै उसले प्राप्त गर्ने हो। कोही भिखारी होस्, सडकमा सुत्ने होस्, भोजन गर्न नपाएको होस्, एकाएक उसलाई भगवानले उसको प्रारब्धानुसार सम्पन्न बनाइदिन सक्नुहुन्छ। कोही सम्पन्न होस्, भिखारी हुन सक्दछ। त्यसमा कोही पाबन्दी छ र? पाबन्दी र कारण छ भने त्यहाँ केवल उसको भाग्य कारण छ। त्यही अनुसारले फल प्रदान गर्नुहुन्छ भगवानले। यस उसले पिता शुभ कर्मका निमित्त प्रयास गर्नुपर्दछ। संसार कमाउनका निमित्त होइन, संसार छोड्नका निमित्त व्यक्तिको प्रयास हुनुपर्दछ। भगवानमा प्रेम गर्नुपर्छ। कर्म सबै भगवानका सेवाका निमित्त हुन् भनेर त्यसरी गरिनुपर्दछ। त्यो कर्म कर्मयोग बन्दछ। जस्तो कि व्यक्तिले कर्म गर्दैछ, यो कर्मले यो फल मिलोस्, त्यो फल उफल भनुन्जेलसम्म झन्झन झन्झन त्यो बाँधिने जालो बढ्दै गएको हुन्छ। ती फलहरूले बाँध्दै गएको हुन्छ। मैले गरेको फल यो सबै भगवानलाई नै समर्पित होस्। मैले जति कर्म गर्दै जान्छु, गर्ने भगवान हुनुहुन्छ, गराउने भगवान हुनुहुन्छ। मैले गर्नु एउटा स्वरूप हो। अनि भगवत विषयको ज्ञान पनि यो एउटा मेरो कर्तव्य हो। र भगवानमा प्रेम गर्नु पनि यो एउटा कर्तव्यभित्र पर्दछ। यी न कर्म, न ज्ञान, न भक्ति कुनै पनि मोक्षका निमित्त उपाय होइनन्। उपाय त केवल प्रभु कृपा हो, भगवान मात्र हुनुहुन्छ। यस बुद्धिद्वारा व्यक्तिले कर्म गर्नुपर्छ। पिताजी, देवता भए, मनुष्य भए, पशुहरू, पक्षी, वृक्ष, सर्प आदि गरेका कीटहरू भए, यी सबै भगवान अनन्तकै रूप हुन्। भगवान सर्वेश्वर नै यस रूपले रहनु भएको छ। यस्तो जान्ने व्यक्ति, उसले जगतमा भएका स्थावर जङ्गम यी सबैमा भगवानदेखि बाहेक अरू के देख्न सक्दछ र? तपाईँको पनि त्यही भलो छ पिता।
आजका दिनबाट भगवानप्रति द्रोह भाव छोड्नुहोस्, भगवानमा मन लगाउनुहोस्। प्रसिद्ध त्यच्युतस्तस्मिन् प्रसन्ने क्लेश संशयः। भगवान प्रसन्न हुँदा मात्रै व्यक्तिका सारा कष्टहरू नाश हुने हुन्। यस प्रकारले प्रहलादजीले उपदेश दिनुभयो। दारा किटेको छ, आगो जस्तो भएको छ, च्याप्प समात्यो। आफ्ना काखमा राखेर सोधेको थियो, प्रहलादजी काखबाटै उत्तर दिँदै हुनुहुन्थ्यो। भैँमा फ्याँक्यो, प्रहलादजी पछारिनुभयो। गएर लातै लातै प्रहलादजीको छातीमा प्रहार गर्यो दुष्टले। हिरण्यकशिपुः पुत्रं पदा बक्षसी अताडयत। हाहाकार भएको छ, दैत्यहरू हेरिरहेका छन्। प्रहलादजीलाई भने केही नै भइरहेको छैन। एउटा कमलका पुष्पले यसो हिर्काउँदाखेरि कसैलाई कोही चोट लाग्दछ र? मानौ त्यस्तै भइरहेको छ। जति बेला दैत्य जब एकदम आगो हुन्थ्यो रिसाएर, अब यसले केही अनिष्ट गर्छ यस्तो लाग्दथ्यो प्रहलादजीलाई। उहाँ आफ्ना सर्वाश्रय भगवान शरण जो हुनुहुन्छ, रक्षक जो हुनुहुन्छ, उहाँमा पुगि नै हाल्नुहुन्थ्यो। प्रहलादजीलाई केही पनि हुँदैन थियो। उसले आफ्ना हात पनि मडारिरहेको छ, एउटा हात अर्काले थिचिरहेको छ। निष्पिष्य पाणिना पाणीलाई मार्नुपर्छ, यसलाई मार्नुपर्छ, लातले उता हानिरहेको छ। यति कष्ट दियो यसले। प्रहलादजीलाई केही भएन। उसको शरीर थाकेको छ, गोडामा चोट परेको छ, केही लागेन। उसले भन्यो, हे दैत्य सुन सुन, अब यसलाई नागपासले बाँधेर लगेर समुद्रमा फ्याँकिदियो, अरू त केही उपाय छैन। त्यहाँ फ्याँकिसकेपछि यसको मृत्यु अवश्य पनि हुन्छ। होइन भने त यो बाँच्दै गयो भने के हुने भयो? अब यो झन्झन झन्झन बलवान हुँदै जान्छ। उसले भनेका कुरा चाहिँ सत्य रहेछन्, मैले भनेका कुरा असत्य हुँदै जान्छ। अनि सारा दैत्यहरूले उसैको अनुसरण गर्न थाल्छन्। सबैले फेरि विष्णुको भजन थाल्देलान्, मेरो जय जयकार कसले गर्दछ। त्यस कारणले तत्काल बाँधेर फ्याँकिदियो। कति दुष्ट थियो हेर्नु। स्तुतिम करोति दुष्टानाम वद एवोपकारकः। यस्ता दुष्टको स्तुति प्रशंसा भन्दा यसलाई मार्नु ठिक छ। फ्याँकिदियो। पराशर महर्षिले भन्नुभयो, दैत्यहरूले जो आज्ञा महाराज भने नागपास ल्याएर अब बाँध्न सुरु गरेका छन्। प्रहलादजी समाधिमा हुनुहुन्छ, उहाँका शरीरभरि नागको पासो लागेको छ। उठाएर लिएर गए, लगेर माथिबाट समुद्रमा यसरी फ्याँकिदिन्छन्, मानव एउटा पत्थर फ्याँकेको जस्तो गरिकन। समुद्रमा फ्याँक्ने बित्तिकै त्यहाँबाट यस्तो जल तरङ्गित भयो, ओहो त्यसको उछाल माथि माथि आउन लाग्यो। सर्वत्र तरङ्ग बढेर गइरहेको छ। त्यहाँका जलचरहरू पनि सबै आत्तिरहेका छन्। त्यो पृथ्वीमा जलको यति ठुलो धारो बाहिर आयो। सारा पृथ्वी भिज्ने हुन् कि डुब्ने हुन् कि जस्तो हुन लाग्यो। भूर्लोकम अखिलम दृष्टा प्लाव्यमानम महाम्बसा। प्रहलादजी जब समुद्रभित्र हुनुभयो, मानव एउटा कोही बर्तनमा पानी राखेको छ, त्यहाँ ठुलो चिज हालिदियो भने भरि पानी छ भने त्यो पानी सबै बाहिर पोखिन्छ। जसरी प्रहलादजीलाई समुद्रमा हान्ने बित्तिकै त्यस्तै भयो। सारा पृथ्वी पानी नै पानी। ओहो हाहाकार भयो। अब प्रहलादजी यताउति शरीर चलाउनुहुन्छ। यता चलाउँदा उतातिर पानीको एकदमै ठुलो फोहरा जान्छ, उता जान्छ समुद्रबाट। हिरण्यकशिपुले भन्यो, ए यसको शरीर नचल्ने गरिकन तिमीहरूले अब ठुला ठुला पर्वतहरू उखालेर लिएर आऊ। माथिबाट पर्वतले थिचिदेऊ, त्यो समुद्रमा डुबेर दबेर ती समाप्त होस्। दैत्येयाः सकलैः शैलैः अत्रैव वरुणालये निश्चिद्रैः सर्वसा सर्वैः चीयताम एष दुर्मतिः। यो बुद्धि बिनाको, यसलाई के गर्नुहुन्छ के गर्नुहुन्न थाहा छैन। पर्वतले किचेर मारिदियो। अब डराउँदै भन्छ उसले, प्रहलादजीको एक प्रकारको प्रशंसा गर्दैछ डराउँदै डराउँदै। यसलाई अग्निले जलाउन सकेन, शस्त्रले काट्न सकेन, सर्पले डस्न सकेनन्, बडे बडे हात्तीले कुल्चिन सकेनन्, केही गरी मार्न सकिएन। विष पिलाइयो तर पनि मरेन। कृत्याले मार्न सकिन, मायाद्वारा मार्न सकिएन। यो त अत्यन्तै दुष्टचित्त भएको छ। यो जसरी तसरी पनि बाँच्दछ। त्यस कारणले यो समुद्रबाट बाहिर आउनै नसकोस् त्यस प्रकारको काम गर। त्यही डुब्दा डुब्दै उसको प्राण जाओस्। हजारौं वर्ष त्यहीँ डुबिरहोस्, कुनै दिन त प्राण जाला नि। हिरण्यकशिपुको आज्ञा भयो।
दैत्यहरू जान्छन् बडे मानको पर्वत एक एक गरिकन दैत्यहरूले उखाल्दै गए। एक पर्वत उठाउँछन्, त्यो पर्वत लगेर जहाँ प्रहलादजी हुनुहुन्छ त्यहाँ माथि फ्याँकिदिन्छन्। फेरि विचार गर्छन् पर्वत डुबिसक्यो समुद्रमा, प्रहलादलाई त्यसले थिचेको छ कि छैन ठेगान छैन। फेरि अर्को पर्वत उखाल्दै उखाल्दै फ्याँकिरहेका छन्। पर्वतको भारी बनेको छ प्रहलादजीका माथि। प्रहलादजीले विचार गर्नुभयो यो पनि एउटा भगवानको आराधना गर्ने र भगवानको ध्यान गर्ने उपयुक्त स्थान बन्यो, किनभने जलभित्र गरिएको साधना छिट्टै सिद्ध हुन्छ। बडे बडे ज्ञानीहरू जलभित्र डुबेर साधना गर्नुहुन्थ्यो। महाराज चौबरी पनि जलभित्रै गर्नुहुन्थ्यो। उहाँले विचार गर्नुभयो आज समुद्रका काखभित्र बसेर म मेरा प्रभुको ध्यान गर्दछु। लगाउनुभयो पद्मासन, भगवानको ध्यान छ, शङ्खचक्र गदा पद्मधारी त्यस्ता प्रभु हृदयमा विराजित भइबक्सन्छ। मुखबाट अत्यन्तै सुमधुर स्वरमा गान गर्दै हुन्छ 5 वर्षका बालक। नमस्ते पुण्डरीकाक्ष, नमस्ते पुरुषोत्तम, नमस्ते सर्वलोकात्मन, नमस्ते तिग्मचक्रिणे। त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु, जसका नेत्र कमल दल जस्ता छन्, सुन्दर छन्, जो पुरुषोत्तम हुनुहुन्छ, सम्पूर्ण लोकका रूपले जो विराजित हुनुहुन्छ, जसले अत्यन्तै तीखा चक्रलाई धारण गरिबक्सेको छ, त्यस्ता भगवानलाई म वन्दना गर्दछु। ब्राह्मणका प्यारा, ब्राह्मणका सेवक, गाई ब्राह्मणको हित गर्ने, जगतको कल्याण गर्ने भगवान श्रीकृष्ण, त्यस्ता गोविन्दलाई म बार बार वन्दना गर्दछु। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हामी कर्मकाण्डमा यो श्लोक अत्यधिक प्रयोग गर्दछौँ, सबैलाई कण्ठस्थ छ। यो श्री विष्णु पुराणको हो, प्रथमांशको 19 अध्यायको 65औं श्लोक। यो प्रहलादजीले गर्नुभएको स्तुति हो। हेर्नु, भगवान गाईको ब्राह्मणको हित चिताउनेवाला हुनुहुन्छ। ब्राह्मणका त सेवक नै हुनुहुन्छ, जगतको मङ्गलकै निमित्त भगवानको अवतार हुने गर्दछ। त्यस्ता प्रभुलाई बार बार वन्दना छ। प्रभु हजुर ब्रह्माका अन्तर्यामी भएर जगतको सृष्टि गर्नुहुन्छ, आफै पालन गर्नुहुन्छ, रुद्रका अन्तर्यामी भएर संहार गर्नुहुन्छ। यस्ता भगवानलाई बार बार वन्दना। देवता भए यक्ष, असुर, सिद्ध, नाग, गन्धर्व, किन्नर, पिशाच, राक्षस, मनुष्य, पशु, पक्षी, स्थावर, यी कमिला आदि गरेका कीटहरू भए, सर्प आदि, भूमि, अग्नि, जल, आकाश, वायु, शब्द, स्पर्श, रस, रूप, गन्ध, मन, बुद्धि, अहङ्कार, यी सबै चिज हजुरबाटै त प्रकट भएका हुन् नि प्रभु। आज यो पर्वत आइरहेको छ कि हजुरदेखि अतिरिक्त हो र यो मैले यहाँ पनि हजुरलाई नै देखिरहेको छु। कस्तो भाव प्रहलादजीको। एतेषां परमार्थश्च सर्वमेतत्त्वमच्युत। आज जलका रूपले पनि हजुर नै, अनि यो पर्वतका रूपले पनि हजुर नै रहनु भएको छ। प्रभु सबैलाई कर्ममा प्रवृत्त गराइदिने अनि निवृत्त गराइदिने यो काम हजुरले नै गर्नुहुन्छ हृदयमा बसेर। हजुरले नजानेको केही छ र? आज म कहाँ छु, के छु, कुन स्थितिमा छु, यो सबै हजुरले जान्नुभएको छ। सम्पूर्ण कर्मका भोक्ता हजुर नै हुनुहुन्छ, कर्मका उपकरण पनि हजुर नै हुनुहुन्छ, हजुर नै विष्णु हुनुहुन्छ, सम्पूर्ण कर्मका फल पनि हजुर नै हुनुहुन्छ, फल प्रदाता पनि हजुर नै हुनुहुन्छ। जगत हजुरदेखि अतिरिक्त भए पो संसारको फल प्राप्त गर्दा अर्कै चिज पायो भन्नु। संसारमा केही चिज खोजिरहेको छ अज्ञानीले, तर उसले नजानेर पनि हजुरलाई नै प्राप्त गरिरहेको छ। सुन्दर स्तुति गर्दै भन्नुभयो प्रभु, मेरा भित्र मात्र होइन अरूतिर पनि, अरू भूत प्राणीहरूका हृदयमा पनि, सम्पूर्ण भुवनमा सर्वत्र हजुर व्याप्त हुनुहुन्छ भनेर कसरी जान्न सकिन्छ भने हजुर मेरा भित्र हुनुहुन्छ नि त। यसैबाट अनुमान गर्न सकिन्छ सबैतिर हजुर नै हुनुहुन्छ। योगीहरूले हजुरको चिन्तन गर्दछन्, जो याज्ञिकहरू छन् यज्ञद्वारा हजुरकै आराधना गर्दछन्। हजुर यज्ञका भोक्ता हुनुहुन्छ। भोक्तारम यज्ञ तपसाम, सम्पूर्ण यज्ञका तपस्याका भोक्ता हजुर नै त हुनुहुन्छ नि। हव्य र कव्य यी दुवै भोग गर्नुहुन्छ, कहिले पितृ स्वरूपले, कहिले देव स्वरूपले। यो विचित्र स्वरूप हजुरको विश्व स्वरूप। यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। तस्माच्च सूक्ष्मादि विशेषणानाम् अगोचरे यत् परमात्मरूपम्
किमप्यचिन्त्यं तव रूपमस्ति तस्मै नमस्ते पुरुषोत्तमाय। यहाँ भएका सूक्ष्मभन्दा सूक्ष्म पदार्थहरू पनि हजुरकै स्वरूप, स्थूल पर्वतहरू पनि हजुरकै स्वरूप। त्यस कारणले यहाँ कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्न भन्ने खोज्ने कोही प्रसङ्ग रहन्छ र प्रभु जगतव्यापिन हे पुरुषोत्तम हजुरलाई म बार बार वन्दना गर्दछु। हजुर वासुदेव हुनुहुन्छ, भगवान हुनुहुन्छ, हजुर कहिले प्रकट हुनुहुन्छ कहिले हराइदिनुहुन्छ। त्यस्ता भगवानलाई बार बार वन्दना। कहिले नाम र रूपले सहित भएर जगतका रूपले देखा पर्नुहुन्छ, कहिले नाम र रूपले रहित भएर कारण रूपले रहनुहुन्छ। हजुरका अवतारहरू सबै देवताहरूले अर्चना वन्दना गरेर हजुरको परम स्वरूपलाई प्राप्त गर्न चाहन्छन्। परन्तु हजुर यही परम स्वरूप, अन्तर्यामी स्वरूप, जगत व्याप्त स्वरूप, यसैबाट नै अनेक अनेक अवतारहरू ग्रहण गर्नुहुन्छ। बिचरा तिनीहरूले त्यो अवतार नै मात्रै जानेका छन्, त्यहाँ नि सर्वस्व मानेका छन्, हजुरको यो मूल स्वरूपलाई जानेका छैनन्। जगतका साक्षी हजुर हुनुहुन्छ, आत्माका साक्षी हजुर हुनुहुन्छ। त्यस्ता भगवान विष्णु हजुरलाई म बार बार वन्दना गर्दछु। ओम नमो विष्णवे तस्मै नमस्तस्मै पुनः पुनः यत्र सर्वं यतः सर्वं यः सर्वं सर्वसंश्रयः। त्यस्ता भगवान विष्णु, त्यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। जहाँ यो सारा जगत टिकेको छ, जहाँबाट यो जगत बनेको छ, जो सर्वत्र व्याप्त हुनुहुन्छ, यो चिन्तन गर्दै गर्दै प्रहलादजी भगवत भावमा मग्न हुनुभयो। यो यस्तो स्थिति हुन्छ, हेर्नु समाधिको स्थिति। ध्याता र ध्येय जो साधक हो ऊ र जसको ध्यान गर्दैछ त्यस्तो परमात्मा, उसका बिचमा पृथक भाव नहुने कक्षालाई भनिन्छ समाधि। योग शब्दको उपल्लो अर्थ भनेको समाधि नै हो, अरू त योगका अङ्गहरू हुन्, समाधि अङ्गी हो। त्यसकारणले प्रहलादजी भगवानका गुणमा डुबेर एक भएर मबाटै यो जगत अनि म नै यो जगतका रूपले रहेको छु, मत्त सर्वम अहम सर्वम, यो सबै नै मै हुँ भन्ने अनुभवमा पुग्नुभयो। यसको तात्पर्य यसरी सम्झनु पर्दछ कि त्यो कारण अवस्थामा पुग्दाखेरि जीवात्मा भगवानको शरीर बनेको हुन्छ, ऊ पनि चेतन हो, भगवान पनि चेतन हुनुहुन्छ, उसका समान धर्महरू हुन्छ, उसमा पनि गुणाष्टक छन्, अपहत पापमत्वादि। त्यसो भएको हुनाले भगवान जस्तै ऊ बनेको हुन्छ, भगवानको शरीर बनेको हुन्छ, भगवानबाट भएको पनि उसैबाट भएको भन्न सकिन्छ। जगतका रूपले परिणत हुन्छ यो जड तत्त्व, तर भगवान नै जगत बन्नुभयो भनेर जसरी बताइन्छ, जगतका मूल उपादान कारण भगवान हुनुहुन्छ, भगवान नै जगत बन्नुभयो भनेर जसरी बताइन्छ। सारा विकारहरू प्रकृतिमा, भगवानका शरीरमा, भगवानमा कुनै प्रकारको विकार रहँदैन। त्यसकारणले यहाँनिर त्यो कारण प्रकृति र जीव यी दुवै भगवानका शरीर भएको हुनाले जसरी देवदत्त शरीरलाई देखाएर म भनेर भन्दछ, यस्तै प्रकारले प्रहलादजी पनि आज भगवानको शरीर हुनुभएको हुनाले त्यो आत्मस्वरूपको चिन्तन गरेर मबाट नै यो जगत बनेको हो अनि म नै यो जगतमा व्याप्त छु, म नित्य छु, म नै जगतको मूल आधार हुँ, अथवा भगवान अन्तर्यामी भएको त्यस्तो म हुँ। ब्रह्म संज्ञः, परब्रह्मको शरीर भएको हुनाले मेरो नाम पनि ब्रह्म हो। म पहिले पनि थिएँ, अहिले पनि छु, पछि पनि छु। यो समाधिका स्थितिमा प्रहलादजी पुगेर दिव्य स्तुति गरिरहनु भएको छ। अत्यन्तै प्रगाढ चिन्तन भइरहेको थियो, भगवानदेखि अतिरिक्त केही नै देख्नु भएको छैन, आफूलाई पनि त्यही समर्पण गर्नुभएको छ। यतातिर भगवत चिन्तनका साथ गदगद भइरहेको छ, शरीर रोमाञ्चित भइरहेको छ। ती बाँधिएका ती नागपासहरू प्रहलादजीका चिन्तनका साथसाथमै सबै टुट्दै गइरहेका छन्, तिनीहरूले धारण गर्न सकेकै छैनन्। जगतका रूपले म छु भनिसक्दा मानव प्रहलादजीको श्री विग्रह जगत व्याप्त बन्न लाग्यो। ती नागपासहरू सबै टुट्न लागेका छन्। अब त पृथ्वी चलायमान हुन लागिन्। प्रहलादजी पर्वतहरूलाई सबलाई फ्याँकेर समुद्रबाट फुत्त बाहिर आउनुभयो। अरे यसो हेर्नुहुन्छ, पृथ्वी आकाश वायु सब चिज देख्नुहुन्छ। ओहो ओहो, म त परमात्मामा गएर डुबेको रहेछु, म संसारमा छु, भगवानको ठुलो कृपा भएछ भनेर फेरि बाहिर आएर ध्यान गर्दै
पद्मासन कस्नुभयो अनि अलि बाह्य भावद्वारा प्रहलादजी स्तुति गरिरहनु भएको छ। जसरी एउटा भक्तले भगवानको स्तुति गर्दछन्, समाधिको त उपल्लो कक्षामा जाँदाखेरि त्यो ध्याता ध्येयमा डुबिसकेको हुन्छ, उसले आफ्नो पृथक सत्तालाई पाइरहेको हुँदैन। तर अहिले भने प्रहलादजी आफू भक्त भनेर भगवानको स्तवन गरिरहनु भएको छ। ओम नमः परमार्थार्थ स्थूल सूक्ष्म क्षराक्षर व्यक्त व्यक्त कलातीत सकलेश निरञ्जन। स्थूल सूक्ष्म व्यक्त अव्यक्त सबै प्रकारले रहने हे भगवान हजुरलाई वन्दना छ। हजुरका अनेक प्रकारका गुणहरू छन्, मङ्गल गुण, गुणका आधार हुनुहुन्छ, तर पनि निर्गुण हुनुहुन्छ हजुर। प्रकृतिका सत्वर र तमह गुण छैनन्, यही तात्पर्य हो निर्गुण भनेको। हजुरका मूर्त र अमूर्त दुई प्रकारका रूप छन्। हजुर सूक्ष्म र अनि स्थूल बनी बक्सन्छ। यो सबै प्रपञ्च हजुरबाटै बनेको हो। हजुर एक मात्र आश्रय हुनुहुन्छ जगतका। प्रभु, यो बाहिर प्रकाशित चिज होस् अथवा अप्रकाशित चिज होस्, त्यो हजुरदेखि अतिरिक्त अरू केही पनि छँदै छैन। सुन्दर स्तुति गर्नुभयो प्रहलादजीले। प्रहलादजीको यो भाव बढ्दै बढ्दै जाँदा एकाएक भगवान श्री नृसिंह प्रकट हुनुहुन्छ। श्री नृसिंह भगवानको जय होस्। श्रीमद् भागवतका अनुसार, अन्य अन्य पुराणका अनुसार पनि क्रुद्ध भएको हिरण्यकशिपुले गएर प्रहलादजीले देखाउनु भएको खाबामा प्रहार गर्दा भगवान त्यो खम्बा तोडेर आउनुभएको प्रसङ्ग छ। परन्तु श्री विष्णु पुराणमा त्यो प्रसङ्ग छैन। यहाँ त्यही सम्झनुपर्छ, भगवानको सर्वव्यापकत्वको स्तुति गर्नुभयो। मानव उसले सोध्यो तेरो हरि कहाँ छ? प्रहलादजीले भन्नुभयो मेरा हरि नभएको ठाउँ कहीँ पनि छैन। त्यसो भए यो खाबामा पनि तेरो हरि छ? प्रहलादजीले भन्नुभयो त्यहाँ पनि मेरा भगवान हुनुहुन्छ, जडमा चेतनमा सर्वत्र हुनुहुन्छ। उसले मुक्का प्रहार गर्दा चटचट आवाजका साथ खम्बा फोडेर भगवान विकराल स्वरूपमा प्रकट भइबसेको छ। भगवानका कान टेढा टेढा छन्, ती आँखाहरू पनि डरलाग्दा छन्, जगर छन् त्यस्तै प्रकारले लपलपाउँदो, जिब्रो छ तलवार जस्तो, तताएका तामा जस्ता भगवानका जुङ्गा छन्, दाढी छन्। त्यस्ता भगवान आधा मनुष्य आधा सिंह बनेर प्रकट भइबसेको छ प्रहलादजीको वचनलाई सत्य गर्नका लागि। प्रहलादजी भगवानको दर्शन गर्ने बित्तिकै एकाएक उठ्नुहुन्छ। नमोस्तु नमोस्तु विष्णवे, हे भगवान, हे विष्णु, हे प्रभु, हजुरलाई वन्दना छ, वन्दना छ। प्रहलादजी चरणमा परेर स्तुति गर्नुहुन्छ। देव प्रपन्नार्तिहर प्रसादम कुरु केशव, अवलोकन दानेन भूयो माम पावयाच्युत। प्रभु, अत्यन्तै तुच्छ शरीर लिएर आएको छु म, दैत्य शरीर हो। यहाँ रजोगुण छ, यसैमा तमोगुण बसेको छ। हजुर त पुण्डरीकाक्ष हुनुहुन्छ, जसलाई हेरिदिई बक्सन्छ उसलाई पवित्र गराउने। त्यसो हुनाले प्रभु हजुर प्रसन्न हुनुहोस्, आफ्ना भक्तको कष्टलाई नाश गर्ने हे भगवान, हजुरका कृपा भई दृष्टिले मलाई हेरिदिएर पवित्र बनाइदिनुहोस्। भगवान प्रहलादजीतर्फ दृष्टि लगाउनुहुन्छ। भन्नुभयो प्रहलाद, तिमीसँग म कहिले अप्रसन्न छु र तिम्रो यो अव्यभिचारी भक्तिलाई देखेर म अवाक बनेको छु। कति हो कति पटक यस दैत्यले कति हो कति कष्ट दियो, परन्तु उस समयमा आएर मैले तिम्रो रक्षा गरिनँ। उसै समय मैले तिम्रो रक्षा गर्नु पर्थ्यो। मलाई दयानिदान भन्छन्, करुणानिदान भन्छन्, भक्तवत्सल भन्छन्, तर यिनै कमलदल जस्ता नेत्रले तिमीलाई दिएको कष्ट मैले हेरेर बसिरहेँ। त्यस हुनाले बाबु मलाई क्षमा गरिदेऊ। भगवानका आँखाभरि आँसु छन्। प्रहलादजीसँग हात जोडेर भगवान क्षमा याचना गरिरहनु भएको छ। भगवानले क्षमा माग्दै भन्नुभयो, बाबु प्रसन्न छु, माग वरदान, के चाहन्छौ? प्रहलादजीले भन्नुभयो, प्रभु यस्तो कृपा हजुरले गरिबक्सियोस्, म कुनै पनि योनिमा गएर जन्म लिउँ, कीट पतङ्ग अथवा देव मनुष्य त्रियक कहीँ कतै पनि गएर मैले जन्म प्राप्त गरौँ। मेरा प्रारब्ध अनुसार मलाई कोही परवाह छैन, तर जहाँ जहाँ जाँदा पनि हजुरकी चरणकी भक्तिले मलाई कहिल्यै पनि नछोडौँ। तेष्वच्युता भक्ति अच्युतास्तु सदा त्वयि। योभन्दा उत्तम भाव के हुन सक्दछ र? भगवानसँग भन्दै जानुभयो, प्रभु जसरी अज्ञानी व्यक्तिहरू छन्, संसारी छन्, विषयमा आसक्त छन् नि, ती व्यक्तिको शब्दादि विषयमा जसरी एकदमै आसक्ति हुन्छ, जसरी दौडिन्छन्, जे चाहन्छन् नि,
त्यो नभई हुँदैन उनीहरूलाई। मलाई त्यस्तै बनाइदिनुहोस्, तर मेरो आसक्ति हजुरका चरणमा बनेर जाओस्। उनीहरूको जस्तै आसक्ति होस्, तर संसारका विषयमा होइन, हजुरका चरणमा प्रभु। या प्रीति अविवेकानां विषयेषु अनपायिनी त्वाम अनुस्मरत साम्य हृदयान माप सर्वत। कस्तो उत्तम भाव प्रहलादजीको। भगवानले भन्नुभयो, प्रहलाद तिमीमा यस प्रकारको भक्ति त भरिएर रहेको छ नि, अहिले पनि छ, भूयोपि एवं भविष्यति, पछि पनि यो हुनेछ। माग न वरदान बाबु, केही त माग, म केही दिन चाहन्छु। प्रहलादजीले भन्नुभयो, प्रभु हजुर मलाई वरदान दिनुहुन्छ भने यस्तो दिनुहोस्। पिता हिरण्यकशिपुलाई देखाएर भन्नुभयो, यहाँ मेरा पिता हुनुहुन्छ, यहाँले हजुरप्रति यति वैरभाव गर्नुभयो, त्यसकै कारण मलाई अनेक प्रकारको यातना पनि दिनुभयो। म हात जोडेर भन्छु, प्रभु मेरा पितालाई कुनै प्रकारको अपराधले नछोस्। मृत्यु उपरान्त यहाँले कुनै प्रकारको दुर्गति पनि भोग्न नपरोस्। मत पितुः तत्कृतं पापम देव तस्य प्रणश्यतु। हे भगवान, मेरा पिताजीले गरेका सारा पापहरू नाश भएर जाउन्। प्रहलाददेखि अतिरिक्त को त्यस्तो पुत्र होला त्यस्ता क्रूर अपराधी पिताजीका लागि क्षमा याचना गरिदिने, उनको गति चाहने। प्रहलादजी भन्दै जानुभयो, मलाई मार्नका निमित्त अनेक शस्त्र प्रहार गर्नुभयो पिताजीले। अग्निमा फ्याँकिदिनुभयो, समुद्रमा फ्याँकिदिनुभयो, सर्पले डसाउनुभयो, हात्तीले कुल्चाउनुभयो, विष मिलाइदिएर भोजन गराउनुभयो, नागपासले बाँध्नुभयो, पर्वतले थिचाउनुभयो, कृत्या पैदा गर्नुभयो, अनेक अनेक उत्पात गर्नुभयो। यो सबै कारण एउटै थियो कि हजुरप्रति द्वेषभाव पिताजीको। तर हजुर हुँदाहुँदै मलाई कुनै प्रकारको कष्ट भएन प्रभु। मेरा निमित्त मैले केही माग्नु नै छैन। त्वयि भक्तिमतो द्वेषात् अघम तत्सम्भवं च यत् तत्प्रसादात् प्रभो सद्यस्तेन मुच्येत मे पिता। पिताले यति असङ्ख्य अपराध गर्नुभएको छ, हजुरप्रति द्रोह गरेर, द्वेष गरेर, त्यस कारणले पिताजीका तर्फबाट म क्षमा याचना गरिरहेको छु। मेरा पितालाई यी अपराधहरूले केही पनि नगरून्। हिरण्यकशिपु हेरि नै रहेको छ। भगवानले भन्नुभयो, बाबु तिमी जस्ता भक्तको जहाँ जन्म भएको छ, त्यस कुलका पिताको पितृहरूको पनि कोही दुर्गति हुन्छ र तिमीले जे चाहेका छौ त्यही नै हुन्छ। तर यतिले मात्र पुग्दैन, तिम्रा निमित्त पनि म वरदान दिन चाहन्छु। माग न अन्यच्च ते वरम ददिमि। के चाहन्छु बाबु? एउटा कोही वरदान माग। प्रहलादजीले भन्नुभयो, प्रभु हजुरले यति मिठो दर्शन दिइबक्स्यो, यति मिठा बाणीले मसँग बोलिदिइबक्स्यो, यति सुन्दर दृष्टि ममाथि लगाइदिइबक्स्यो। यो दासका लागि सबै प्रकारको वरदान पूर्ण भइसकेको छ। मलाई अरू केही पनि चाहिएको छैन। अब मलाई यो विश्वास छ कि हजुरका चरणमा हुने भक्ति मेरा हृदयबाट कहिल्यै छुटेर जाने छैनन्। भक्ति ही अव्यभिचारिणी। प्रभु जसका पासमा भक्ति, उनकै हातमा मुक्ति, त्यस्ता भक्तले हजुरसँग संसारको धर्म, अर्थ, काम इत्यादि पुरुषार्थ मागेर के काम छ? सबै चिज त हजुरले दिइसक्नुभयो। मेरा सर्वस्व सम्पत्ति भनेका हजुरका चरण, त्यो मैले प्राप्त गरिसकेको छु। धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणी चक्षुषा। ज्ञानीहरूले, भक्तहरूले चाहने नि त्यही हो। आफ्ना सर्वस्व धन हजुरका चरण, कहिले साक्षात्कार गर्न पाइएला, कहिले सेवा गर्न पाइएला। यसरी तडपिरहनु भएको हुन्छ। म पनि त्यसै गरी तडपिएको थिएँ। आज मैले त्यही सम्पत्ति प्राप्त गरिसकेको छु। मलाई अरू कुनै प्रकारको वरदान चाहिएको छैन प्रभु। हजुर जगतका मूल हुनुहुन्छ, त्यस्तो मूल नै मैले प्राप्त गरेँ भने अब अरू शाखा चिजमा किन म रमाउँछु र? भगवानले भन्नुभयो, बाबु मेरा भक्तको यही स्थिति हुन्छ। संसारका कुनै प्रकारका पदार्थ चाहँदैनन्। तर पनि तिमीलाई मैले यस्तो वरदान दिन्छु, तिम्रा पिताको मृत्यु पश्चात दैत्य कुलका राजा बनेर 1 मन्वन्तरसम्म शासन गर्नेछौ। शरीर छुट्नेछ, त्यस पछाडि तिमीले मलाई प्राप्त गर्नेछौ। प्रहलादजी केही नै बोल्नु भएको छैन। यतातिर हिरण्यकशिपु अत्यन्तै उग्र बनेर बसेको छ। भगवानलाई देखेर
यद्यपि यहाँ श्री विष्णु पुराणमा भगवान यतिखेरै अन्तर्धान हुनुभयो अनि अलि अगाडि गएर फेरि भगवानका हातबाट हिरण्यकशिपुको मृत्यु भयो भनेर बताइएको छ। यी सबै प्रसङ्गहरूलाई यसरी सम्झनुपर्छ कि भगवानले त्यस समयमा नै भक्तप्रति यति क्रूर अपराध गर्ने दुष्टलाई तत्कालै भगवानले समाप्त पार्नुभयो। भगवानका लागि सह्य छँदै छैन, त्यो दुष्ट अगाडि टिक्नै सक्दैन। श्रीमद् भागवतकै अनुसार च्याप्प समातेर भगवानले लिएर जानुहुन्छ। केही बेरसम्म खेलाउनुहुन्छ, जसरी गरुडले सर्पलाई खेलाएर छोडिदिन्छ। हाहाकार हुन्छ, देवताहरू पनि त्रस्त हुन्छन्, अब भगवानले पनि छोड्नुभयो यसलाई, भगवानले पनि मार्न सक्नु भएन। फेरि समाउनुहुन्छ, लिएर जानुहुन्छ। दैलाका ठेलामा गएर भगवान बस्नुभएको छ। आधा शरीर बाहिर, आधा शरीर भित्र आफ्ना काखमा राखेर हिरण्यकशिपुलाई सबै वरदानहरू सोध्नुभयो। तैँले के मागेको थिइस्, सम्झेको छस्? उसले भन्दै गयो, म बाहिर नमरौँ, भित्र नमरौँ। भगवानले भन्नुभयो, यो बाहिर हो कि भित्र हो? आधा शरीर बाहिर छ, आधा भित्र। उसले भन्यो, यो न बाहिर न भित्र। अब अर्को वरदान के छ? म दिनमा नमरौँ, रातमा नमरौँ। ठिक्क सन्ध्याको समय भएको थियो। भगवानले भन्नुभयो, यो दिन हो कि रात हो? यसो हेरो, न दिन न रात। त्यो वरदान पनि काम लागेन। उसले भन्यो, कोही मनुष्यबाट नमरौँ, कोही जानवरबाट नमरौँ। भगवानले भन्नुभयो, म कोही मनुष्य हो कि जानवर? यसो हेर्दा माथि सिंह जस्तो, तल हेर्दा मनुष्य जस्तो, नरसिंह रूप छ। वरदान त्यो पनि गयो। उसले भन्यो, पृथ्वीमा नमरौँ, आकाशमा नमरौँ। काखमा राख्नु भएको छ। यो पृथ्वी हो कि आकाश हो? यसो हेर्छ, आकाश भनौँ भने जमिनमै, जमिन भनौँ भने आकाशमा। न यो आकाश हो न त पृथ्वी हो। यो वरदान पनि काम लागेन। उसले भन्यो, शस्त्र अस्त्रबाट नमरौँ। भगवानले आफ्ना हातका नङ्ग्रा देखाउनु भयो, तलवार जस्ता छन्। यो शस्त्र हो कि अस्त्र हो? उसले भन्यो, न शस्त्र न अस्त्र। ब्रह्माजीका सृष्टिबाट नमरौँ। भगवानले भन्नुभयो, मूर्ख, मलाई हेर, म ब्रह्माका सृष्टिभित्र पर्दछु। तलबाट माथिसम्म यसो हेर। विचार गर्यो, ब्रह्माले कि सिंह बनाए कि त मनुष्य बनाए? यस्तो खिचडी जस्तो त बनाउँदै बनाएनन्। भगवानले भन्नुभयो, मूर्ख, ब्रह्माले सृष्टि गरिएको होइन, ब्रह्मालाई बनाउनेवाला म हुँ। अब भने आत्यो। भगवानले ती नङ्ग्रा यसरी देखाउनु भएको छ, चित्कार गर्दैछौ। विचार गर्यो, प्रह्लादलाई बोलाउने हो भने अब मेरो रक्षा हुन्छ। यस बेला अरू कसैले रक्षा गर्न सक्दैनन्। प्रह्लाद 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 चिच्याइरहेको छ। भगवानले सिंहनाद गरिदिनु भयो। नृसिंह भगवानले त्यो आवाज सप्तलोकी सम्पूर्ण गुन्जायमान भएको छ। हिरण्यकशिपुको आवाज कहाँ हरायो। भगवानलाई अत्यन्तै क्रोध भएको छ। भक्तराज प्रह्लादमाथि यति दुःख दिने यो दुष्ट आफ्ना ती नङ्ग्राहरू यसरी उठाउनु भयो। उग्र रूपले भगवान प्रकट हुनुभएको छ। उसका वक्षस्थलमा यसरी गाड्नुभयो, शरीर फाड्नुभयो। त्यहाँबाट आन्द्रा उठाएर भगवानले लगाउनुहुन्छ गलामा। श्री नृसिंह भगवानको जय होस्। आकाशमा दुन्दुभी नाम गरेका बाजाहरू बजे। देवताहरूले पुष्पको वृष्टि गर्नुहुन्छ। गन्धर्वहरूले गान गर्दछन्। अप्सराहरू नृत्य गर्दैछन्। भगवानको मङ्गलानुशासन भयो। प्रह्लादजी आउनुहुन्छ, सुन्दर स्तवन गर्नुहुन्छ भगवानको। श्रीमद् भागवतका अनुसार त साक्षात् लक्ष्मीजी पनि भगवानसँग डराउनु भएको छ। किनभने हिरण्यकशिपुलाई मार्ने बित्तिकै भगवानको क्रोध बढ्दै गयो। देवताहरूले नगर्ने काम गरे। यसलाई यस्तो वरदान दिएर भगवान यो सम्झेर रिसाइरहनु भएको छ। ब्रह्मा जानुहुन्छ, झन् भगवान क्रुद्ध हुनुभयो। अरू देवताहरू जान्छन्, सबै डराएर फर्केर आउँछन्। ब्रह्माजीका आज्ञाले प्रह्लादजी जानुभयो। प्रह्लादजी जाँदा भने भगवान शान्त हुनुहुन्छ। अब यतातिर भगवानको स्तुति गर्नुभयो। भगवानले सबै व्यवस्था मिलाउनु भएको छ। अन्त्येष्टि संस्कार सम्पन्न भयो हिरण्यकशिपुको। देवताहरू नजिकै आए। ब्रह्मालाई भन्नुभयो, ब्रह्मा, आजका दिनबाट यस्ता दुष्टलाई यस्तो वरदान दिने काम नगर। दुष्टलाई वरदान दिनु भनेको सर्पलाई अमृत पिलाउनु जस्तो हो। त्यसो भएको हुनाले आजका दिनबाट यस प्रकारको वरदान नदिनु। भगवानका चरणमा वन्दन गर्नुभयो। ब्रह्माजी जानुभयो। अरू देवताहरू पनि आफ्नो लोकतर्फ जान्छन्। समय भयो
प्रहलादजी अब दैत्यहरूका राजा बन्नुभएको छ। श्रीमद् भागवतमा यो प्रसङ्ग विस्तृत छ, श्री विष्णु पुराणमा भने सङ्केत मात्र छ। उहाँले भगवानले तोके अनुसारका समयलाई बिताइसकेपछि अन्तिममा भगवत धाम प्राप्त गर्नुहुन्छ। उहाँका सारा प्रारब्धहरू यी भोगद्वारा नष्ट भइरहेका छन्। जीवनमा पहिले गरिएका पूर्व जन्ममा ती दुष्कर्महरू पुण्यकर्मद्वारा नष्ट भए, शुभकर्महरू भोगद्वारा नष्ट भएका छन्। अब कुनै प्रकारको कर्मको लेप छैन। पुण्य पाप विवर्जित, पुण्य पनि छैन, पाप पनि छैन। उपनिषद्ले बताउनुहुन्छ तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति। त्यस्तो शरणागत चेतन, उसका पुण्य र पाप नाश भइसकेपछि ऊ निरञ्जन हुन्छ, कुनै प्रकारको दोषले रहित हुन्छ अनि परमम साम्यम उपैति, भगवानको समतालाई प्राप्त गर्दछ। आज प्रहलादजीको पनि त्यही भयो। प्रारब्धानुसारको शरीर ढल्यो, उहाँको मोक्ष भयो, वैकुण्ठको यात्रा गर्नुहुन्छ, सर्वत्र मङ्गल भयो। दुष्ट हिरण्यकशिपु मरिसकेपछि लोकमा अब मङ्गल प्रारम्भ भएको छ, किनभने भक्तले राज गर्नुभयो, अमङ्गल जति नाश भए। अब उत्तराधिकारीहरू पनि भक्त हुँदै गएका छन्। अगाडि गएर बलि महाराज हुनुहुन्छ प्रहलादजीकै वंशमा, त्यो पनि धर्मात्मा वंश नै हो। यद्यपि देवताहरूसँग द्रोह भयो, युद्ध भयो, यो एउटा पक्ष हो, तर बलि जस्ता दानी र धर्मपरायणहरू कुनै राजाहरू भएनन्, दैत्य कुलमा जन्मिएर पनि। पराशर महर्षिले बताउनुहुन्छ, मैत्रेयजी सुन्नुहोस्, यस्त्वेतच्चरितं तस्य प्रह्लादस्य महात्मनः शृणोति तस्य पापानि सद्यो गच्छन्ति संक्षयम। जसले भगवानका परम भक्तराज प्रहलादजीका पावन चरित्रलाई श्रवण गरेका छन्, तिनका सबै प्रकारका पापहरू नाश भएर जान्छन्। अहोरात्र पारायण गरेको छ कसैले अथवा सुनेको छ प्रहलाद चरित्र भने उसका कुनै पाप रहँदैनन्, यसमा कोही प्रकारको संशय छैन। पूर्णिमामा होस्, औँसीमा होस्, अष्टमीमा अथवा द्वादशीमा सदैव यो चरित्र पान गर्यो कसैले अथवा पाठ गरे भने उसले गाई दान गरेको फल प्राप्त गर्दछ। सबै प्रकारका आपतमा भगवानले प्रहलादजीको रक्षा गर्नुभयो। तसर्थ त्यस्ता भक्तराजको चरित्र गान गर्ने अथवा श्रवण गर्ने त्यस्ता भक्तलाई पनि भगवानले अवश्य नै रक्षा गर्नुहुन्छ। प्रहलादजीका सम्बन्धद्वारा, भक्तका सम्बन्धद्वारा अवश्य हाम्रो पनि कल्याण हुने गर्छ। भगवानमा प्रगाढ प्रेम बन्छ। प्रारब्धानुसार मिलेको शरीर छुटिसकेपछि श्री वैकुण्ठ जान पाइन्छ। यस्तो उत्तम कथा श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई सुनाउनुभयो र भन्नुभयो, मैत्रेयजी तपाईँले जे सोध्नु भएको थियो नि प्रहलादको चरित्र विषयक प्रश्न, त्यो सबै मैले समाधान गरिसकेको छु। अब तपाईँ के सुन्न चाहनुहुन्छ? मैत्रेय ऋषि अत्यन्त गदगद हुनुभएको छ। अब के सोध्नुहुन्छ र कस्तो उत्तर दिनुहुन्छ पराशर महर्षिले यो सुन्न भने फेरि हामीले अब आउने श्रृङ्खलालाई प्रतीक्षा गर्नुपर्ने भएको छ। समय भइसकेको हुनाले आजको कथा भगवानका श्री चरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण। भरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण